नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति सब्सक्राइब गर्नु नभुल्नुहोला। वर्षाको कारण पहाडमा धेरै क्षति बनेका छन्। यसै क्रममा आज लिजा हिल मन्सिधुरामा पहिरोले क्षति बनेको घरमा पुगेर आर्थिक सहयोग गरेका छन्। भागो प्रमुख संयोजक सन्दीप छेत्रीले हालसम्म पहिरो पीडितहरूलाई 230 तारपोलिन वितरण गरिसकेको जनाएका छन् भने समष्टिमा व्यापक क्षति भएका घरहरूलाई आर्थिक सहयोग गरिसकेका छन्। समष्टिमा भएको क्षति एवं पहिरो पीडित मानिसहरूको सहयोगको निम्ति सबै राजनीतिक, गैर राजनीतिक, सामाजिक संस्था सबैलाई अघि आएर सहयोगको हात बढाउने अपिल गरेका छन्। हेर्नुहोस् खबर विस्तारमा। नमस्कार, म सन्दीप छेत्री। चुङथुङ मारेबुङ तामसाङ समष्टिमा पहिरोले व्यापक क्षति पुर्याएको छ। अनि यहाँ समष्टिभरिमा चाहिँ लिजाल चियाबारीमा हामीले अहिलेसम्म समष्टिमा घुम्दाखेरि लिजाल चियाबारीमा यहाँ प्रवीण थापाको घर एकदमै पहिरोले ड्यामेज गरेको छ। अनि हाम्रोमा पहिरोले एकदम टोटल घर ड्यामेज 3 घर गरेको हो। मेरेबुङमा 2 घर अनि लिजालमा यो एउटा घर, प्रवीण थापा मुन्सिधुरा, लिजाल मुन्सिधुरामा प्रवीण थापाज्यूको घर टोटल ड्यामेज हो। अनि आज यहाँ हामी आएर, अस्ति पनि हामी यहाँ आएका थियौँ, अनि तारपोलिनहरू हामीले यहाँ अस्ति नै दिइसकेका छौँ। अनि आज चाहिँ हामी आर्थिक सहयोग पनि केही हदसम्म आर्थिक सहयोग हामीले यहाँनिर घरलाई गऱ्यौँ। र म सबै अन्य राजनीतिक दलका नेता नेतृत्वहरूलाई पनि म निवेदन गर्न चाहन्छु, यति बेला हाम्रो मान्छेलाई परिराखेको छ, सबै नै आएर यति बेला सहयोगको हातहरू बढाउँ। विभिन्न एनजिओसहरू छ, नन गभर्मेन्ट अर्गनाइजेसनहरू छ, सामाजिक संस्थाहरू छ, उहाँहरूलाई पनि म अपिल गर्न चाहन्छु च्यानल मार्फत, आएर हेर्नुहोस् मन्सिधुरामा यहाँनिर यो घर कसरी ड्यामेज भएको छ। तपाईँहरू आफै हेरेर हेर्नुभयो भनेदेखि तपाईँले थाहा पाउनुहुन्छ, किनभनेदेखि एकदमै शोचनीय अवस्था भएको छ घरको। अनि परिवार अहिले यो घरमा अब बस्नै सक्दैन यहाँनिर त, अनि अहिले छिमेकी घरमा बसिरहेको छ, अवस्था यस्तो छ। त्यो कारणले गर्दाखेरि सबैलाई अहिले हामीले केवल मानवता सोच्नुपर्छ, अनि मानवता मर्नु हुँदैन भन्ने उद्देश्य पनि हाम्रो हो। त्यो कारणले गर्दाखेरि सहायताको हात बढाउँ। अनि हामीले हाम्रो पक्षबाट सहायता गरिराखेका छौँ, समष्टिको पक्षबाट, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट हामीले समष्टिको पक्षबाट सहयोग गरिराखेका छौँ। अनि यो विषयमा अझै हामी अस्ति नै हामीले अनित थापाज्यूलाई फोन मार्फत त जानकारी गराइसकेका छौँ, र हामी फेरि पनि उहाँलाई भेटेर पनि यो घरको विषयमा जानकारी गराउनेछौँ, के कसो हुन्छ, हामी यो घर चाँडै पुनर्निर्माण होस् भन्ने पनि हाम्रो सोच छ। अनि खण्ड विकास अधिकारीलाई, पञ्चायत कर्मीहरू त हिजो नै यहाँ आएर भिजिट गरेर गएको जानकारी पनि हामीले पाइसकेका छौँ। अनि खण्ड विकास अधिकारीलाई, डिस्ट्रिक्ट म्याजिस्ट्रेटलाई पनि हामी यो घरको विषयमा, अनि अरू पनि हाम्रो समष्टिमा घरहरू ड्यामेज भएको छ ती घरहरूको विषयमा चाँडै नै जानकारी गराउँछु। अहिलेलाई म यही भन्न चाहन्छु, सबैलाई, राजनीतिक दललाई, गैर राजनीतिक दललाई, सामाजिक संस्थानहरूलाई, जति पनि हुनुहुन्छ, कृपया अहिले चाहिँ हामी सबै एक भएर, जो हाम्रो मानिसहरू दुःखमा परेका छन्, यस्तै भयो यो पहिरोको कारणले गर्दाखेरि पहाड नै अस्तव्यस्त भएको छ, अनि जहाँ जहाँ आवश्यकता छ त्यहाँनिर हामीले सहयोगको हात बढाउँ भनी म नम्र निवेदन टक्र्याउँदछु। धन्यवाद।